नमस्कार दर्शकवीन, एग्रो चिल्ड्रेनमा हजुरहरूलाई स्वागत छ। र तपाईँहरूले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। र आज म विशेष गरेर यहाँ ट्र्याक्टरको विषयमा थुप्रै जानकारी दिने तयारीमा छु। र ट्र्याक्टर लगाउँदा सावधान हुनुपर्ने कुराहरूलाई पनि म दर्शाउनेछु। अहिलेको समयमा मेसिनबाट धेरै कामहरू थोरै लगानीमा अति छोटो छिटो समयमा सफल गर्न सकिन्छ। एउटा विकासक्रमको अगाडिका भागहरू हुन्, औद्योगिक क्रान्तिहरू हुन्। जब मेसिनहरूको उत्पत्ति भयो तब मान्छेलाई धेरै छिटो र सजिलो कामहरू भयो। तपाईँहरू यहीँ देख्न सक्नुहुन्छ यो मुठाहरू, यो यहाँबाट हामीले हालेका छौँ, यो इनपुटको काम गरिरहेको छ यसले। यसलाई यहाँ हामीले हाल्न साथ त्यसलाई पराल धान झारिकन थ्रेसरले उताबाट पराल फालेको छ र तलपट्टि धानलाई निफानेर ठिक्क पारेर फालिरहेको छ, यतातिर चाहिँ पराल फालिरहेको छ। जब हामीले त्यो मुखमा चाहिँ मुठाहरू अथवा मकैमा बुरा मकै हालेर अरू अरू चिजहरू त्यहाँ हालिराख्छौँ, त्यति बेला हामीले त्यो बोरा बाइचान्स त्यसमा अल्झियो भने त्यसलाई निकाल्न खोज्नु हुँदैन, त्यसलाई तुरुन्त त्यहीँ छोडिदिनुपर्छ। र यसरी मुठा हाल्दा हामीले लामबाउले कपडाहरू, त्यो अल्झिने खालका कपडाहरू पनि आफ्नो शरीरमा प्रयोग गर्नु हुँदैन। तपाईँहरूले चस्मा लगाउनु भएको छ भने पनि खोल्नुपर्ने हुन्छ। र त्यो अति नै खतरनाक ठाउँ हो यो, जो ठाउँमा एकदम जाने बुझेको व्यक्तिले मात्र यसमा मुठा हाल्नुपर्छ। र योभन्दा अगाडि म आफैले यसमा मुठा हालेको थिएँ र क्यामेरा खिच्न परेको हुँदा मैले एकछिन त्यहाँ अलि जानेको भाउजूलाई मैले लगाएको जो थोरै बाँकी रहेको अन्तिममा लगाएको छु। यसमा चाहिँ पुरै अनुभव प्राप्त व्यक्तिले मात्रै त्यो मेसिनको आसपास काम गर्नुपर्छ। र यसरी काम गर्दा मेसिनको आसपास जाने केटाकेटीहरूलाई वरिपरि जान दिने यस्तो कामहरू गर्नुहुन्न, किन मेसिनका व्हीलहरू, मेसिनका चक्का सबै कुराहरू घुमिरहेका हुन्छन्, बेल्टहरू, त्यसमा चाहिँ खतरा पनि हुनसक्छ। र यो अवस्थामा कोही रक्सी खाएको व्यक्तिहरू त्यस्तो उसमा मेसिनको जहाँ हामीले धान हालेका छौँ त्यहाँ जान दिन हुँदैन। र यो ठाउँ भनेको एक्जिस्ट गर्ने ठाउँ हो जहाँबाट हामीले धानलाई प्राप्त गर्छौँ, अरू विभिन्न तोरी, मकै, फापर, राजमा, गहुँ, यी चिजहरू आफ्नो आफ्नो ब्लेडहरू, आफ्नो आफ्नो प्लेट हुन्छ थ्रेसरभित्र, र त्यसरी त्यसले आफ्नो आफ्नो जालीमा जाली अनुसार मिलाएर, त्यसको दाँती अनुसार मिलाएर त्यो आफ्नो आफ्नो प्रकारको खेतीलाई यसरी यसले एक्जिस्ट गर्छ। र यसलाई हामीले राम्रोसँग बोरामा फटाफट प्याक गर्छौँ। अर्को कुरा के छ भने दर्शकबिन, जब हामीले यसरी थ्रेसर लगाउँछौँ, अहिले हामी 5 कट्ठाको थ्रेसर लगाउँदैछौँ र यसलाई 35 मिनट लागेको छ। यो लगाउने क्रममा यो साइडमा हाम्रो पराल माथिबाट एउटाले चाहिँ ठ्याक्का हातमा दिनुपर्छ, दुईजना चाहियो, र यता दुईजनाले निकाल्नुपर्छ र एकजना यता पुग्न दिनुपर्छ। 5 जनाको सिस्टमेट यता र 3 जना मिनिमम 3 जना तपाईँले धान हाल्ने ठाउँमा सिस्टम बनाउनुपर्छ, र 1 जना ड्राइभर अथवा कोहीलाई कतै पराल अड्किन्छ कि केही कतैतिर समस्या आउँछ कि भनेर आवाज गर्न राखिराख्नुपर्छ। तब हामीले यसरी काम गर्नुपर्छ। यदि तपाईँहरूले थ्रेसर बोलाएर 2 जनाले मात्रै गर्छु भनेर यो अलिक गाह्रो हुन्छ। र यसरी पहिला नै हामीले मकै थ्रेसर लगाउँदा अथवा अरू चिज थ्रेसर लगाउँदा सबै ठाउँहरू रेडी बनाएर सबै कुराहरू गर्नुपर्छ। र हामीलाई यो धान तपाईँको निफन नाफन पराललाई दाइँ हाल्न, पराल बाँध्न लगभग दिनभरि
लाग्थ्यो होला, लगभग 5-6 जना खेताला पनि लाग्थ्यो होला, दिनभरिमा नि सक्न गाह्रो हुन्थ्यो होला। तर यो थ्रेसरको प्रयोगले 35 मिनटमा 5 कट्ठाको धान थ्रेसर लगाएका छौँ, जहाँ कि 10 क्विन्टल आएको छ। जस्तो गट्ठामा 4 मुरी फलेको छ, यसरी हामीले काम गर्न सक्छौँ। र जहिले पनि काम गर्दाखेरि हामीले खतरा नहुने हिसाबले काम गर्नुपर्छ, र मेसिनको प्रयोगद्वारा हामीलाई काम छिटो छरितो हुने गर्दछ। र जब त्यहाँ एकजना व्यक्ति ट्र्याक्टरभित्र गइरहेको देख्नुभएको छ, त्यो चाहिँ एकदम खतरा हो, त्यसरी जान दिनु हुँदैन। त्यो अचानक उहाँ जानुभएको छ, त्यसपछि त्यो त्यस्तो ठाउँहरूको कुनै लाठीले त्यो चिजहरूले हामीले के गर्नुपर्छ, त्यहाँका भएका पराल सराल के सामानहरू छन् ती निकाल्नुपर्छ। त्योभित्र ह्विलहरू घुमिराखेको हुन्छ, चक्का बेल्टहरू घुमेको हुन्छ, बाइचान्स झुक्किएर त्यहाँ परेर बेरियो भने मान्छेको ज्यान जाने सम्भावना हुन्छ। र मेन कुरा थ्रेसरमा माथिबाट जसले त्यो चिजहरू विभिन्न चिजहरू राख्छ, त्यति बेला राम्रो खालको चपक्क परेको कपडा लाउनुपर्छ। र तपाईँको केही चिज अल्झिहाल्यो भने त्यसलाई निकाल्न खोज्नु हुन्न, तुरन्त त्यहीँ छोडिदिनुपर्छ सट्ट खोलेर। अनि त्यसपछि बोरा सोरामा हामीले राजमा यस्तो मकै सकै अरू विभिन्न किसिमका कुराहरू छोडाउँदैछौँ, यदि त्यसमा हालेर भने त्यो बोरा सोरा तान्यो भने तुरन्त त्यहाँ छोडिदिनुपर्छ। र त्यो अब तपाईँको यो कुनै बेला चामलहरू निकाल्छ, कुनै बेला कुनै गेडाहरू फुटाल्छ, त्यसको स्पिड मिलाउनु पर्छ। र अर्को कुरा के इम्पोर्टेन्ट हुन्छ भने थ्रेसर लगाउँदा हामीले छिटो गर्छौँ भनेर ठुल्ठुला मुठा झप्पाझप हाल्ने हो भने ट्र्याक्टर के हुन्छ, बन्द हुन्छ। र हामीले गर्नुपर्छ के भन्दाखेरि थोरै हाल्ने, बरु 10-15 मिनट कम बढी लागोस्, तर आफ्नो शरीरलाई बचाउने हिसाबले र मेसिन पनि जाम नहुने हिसाबले ठिक्क ठिक्क जब मेसिनले खाइसक्छ हामीले हालेको चिजलाई एडजस्ट गरिसक्छ, त्यसपछि मात्र हामीले अर्को हाल्नुपर्छ। र यो ट्र्याक्टरबाट यता रोटाभेटर, थ्रेसर, अरू विविध किसिमका मेसिनहरू यो ह्विलमा हामीले यो तरिकाले जोडिन्छ, र यसरी रोटाभेटर पनि चल्छ, थ्रेसर पनि चल्छ, र अरू सबै विविध कुराहरू ट्र्याक्टरमा यसरी जडान गरेर हामीले चलाइएको हुन्छ। यी भए टेक्निकल कुराहरू, र त्यस कारणले नै यो आसपास हामी जानु हुँदैन। यसलाई सकेसम्म सेफ्टी त यहाँ बनाएको हुन्छ, तर पनि बालबच्चा कोही रक्सी खाएको मान्छेहरू कोही यस्तो विषयहरूमा खासै अलिकति हाउडे मान्छेहरूलाई यो आसपासमा लानु हुँदैन। र संवेदनशील भएर काम गर्नुपर्छ, त्यो एकदम महत्त्वपूर्ण र इम्पोर्टेन्ट कुरा हो। र यसरी कृषकहरूले वर्षौँको मिहिनेतपछि यसरी खेतीपाती उत्पादन गर्छन्, र त्यो खेतीपाती त्यो अनाजको हामीले चाहिँ नि माया गर्नुपर्छ, पकाउने आदि फाल्ने आदि खाने अथवा सडाउने त्यसो लापरवाही नगर्नु होला, किनकि पैसाले मात्र अनाज आउँदैन। अनाज भनेको कृषकको अथवा परिश्रम, प्रकृतिको अथवा देन, यी सबै कुराहरू हावा पानी घाम पृथ्वी माटो यी सबै कुराहरू निरन्तर रूपमा निष्कपट रूपमा लागिपरेका छन्। उनीहरू चाहिँ आफ्नो कर्तव्य निभाइरहेका छन्, र ती सबै प्रक्रियाहरूले गर्दा यहाँ खेती उत्पादन, कृषकको सहायतामा खेती उत्पादन हुन्छ, र त्यो वर्षौँ महिनौ लाग्छ एउटा खेती उत्पादन हुन। त्यस कारणले यसको हामीले रक्षा गरौँ, इज्जत गरौँ भन्ने मेरो एउटा अभिप्राय पनि छ। र यसरी हामीले थ्रेसर लगाएर कामलाई छिटोभन्दा छिटो गर्न सक्छौँ, जनशक्ति बचाउन सक्छौँ, विकासक्रम अझै बढ्न आवश्यक छ। अझ तपाईँको धान हामीले यहाँ मान्छेले काटेका छौँ भने मेसिनले अटोमेटिक काटेर त्यसलाई अलग बनाएको छ, त्यसमा जनशक्ति धेरै बच्छ। र रोप्ने बेलामा पनि अब अलग मेसिन आइसकेका छन्, हामीले 600 रुपियाँ धान काट्दा, रोप्दा 600, गोड्दा 600, अनि मल औषधि यो सबै कुरा गरेर 30 रुपियाँ, सबै कुरा गरेर हामीले 30 रुपियाँ धान बेच्दाखेरि हामीलाई खासै फाइदा, 4-5 हजारभन्दा फाइदा 5 कट्ठामा हुँदैन, अरू सबै खर्चमा जान्छ। तसर्थ सबै कुराहरू मेसिनले गरिदियो भने हाम्रो कम चाहिँ ऊ हुन्छ, र त्यहाँबाट बचेको जनशक्तिलाई हामीले
अर्को क्षेत्रमा लगाउन सक्छौँ र धेरै जसो देशहरूमा कृषि आधुनिकीकरण भइसकेको छ र अगाडि बढिसकेको छ र हाम्रो देशमा पनि त्यो होस् भन्ने म चाहन्छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जय कृषि।